ये कम्युनिटी हो तो आफ्नै हुन्छ राजनीतिक रूपले पनि हामीले न्याय पाउँदैछौँ सामाजिक रूपले पनि आर्थिक रूपले पनि हामीहरू सक्षम हुनेछौँ र आउँदो हामीहरूको भविष्य नानी केटाकेटीको भविष्य पनि उज्जवल हुन्छ किनभने अहिले त अन्धकार मात्रै छ जताततै हेरौँ अन्धकार मात्रै छ अनि यहाँ कसले कुन पार्टी गर्छ कुन नेता कुन पार्टीको हो कुन पार्टीको नेता कुन मतलब चिनै छोडिसके सबै नेता चाहिँ मिलिसकेका छन् आपसमा सबैको कनेक्सन छ अनि जनतालाई चाहिँ लडाका लडाई छन् आज एउटासँग फोटो देखिन्छ भोलि अर्कैसँग फोटो देखिन्छ तपाईले विचार गर्नु हुँदैछ होला नि सबै त मिलेका छन् त्यही भएर म त के भन्छु भने सबै मिलेका छन् भने मिलेरै काम गर्नु न बरु विकास गर्नेले विकास गर गोर्खाल्यान्ड दिनेले गोर्खाल्यान्ड ल्याउँछन् मिलेर गर्दा पनि त भएछ जनतालाई चाहिँ दुःख किन दिनु किनभने आजसम्म जनतालाई चाहिँ खाल्डोमा हाल्ने काम मात्रै गरेका छ कति नाना प्रकारको स्किमको अन्तर्गत कति बनाउँछ हेर्नुहोस् आज खालि दार्जिलिङमा मात्रै पिउनु पानीका लागि दार्जिलिङ भन्नाले दार्जिलिङ डिस्ट्रिक्टको तपाईँ म्युनिसिपालिटी कर्पोरेसन एरिया टाउन एरिया छोड्दिनु ग्रामीण क्षेत्रका लागि 1070 करोड रुपियाँ केन्द्र सरकार मोदीजीले दिनुभयो तर के छ आज पहाडमा कन्ट्राक्टरले अलिकति चिप के अरे लोहाको जीआई पाइप लगाएको छ त्यहाँबाट तो कालो प्लास्टिकको पाइप लगाएको छ अब तो चल्दैन बेसी रोडका लागि आवास योजनाका लागि ग्रामीण सडक योजनाका लागि आवास योजनाका लागि अरू विभिन्न पेन्सन योजनादेखि लिएर स्कलरसिपदेखि लिएर युथ डेभलपमेन्टले विभिन्न पैसा दिएको छ तर ती पैसा आज जनतासम्म पुग्दै छैन कन्ट्राक्टरले खाँदैछ पार्टी फन्डमा जाँदैछ पाइपमा 2% भन्थे अस्ति 7% उठाउँथे अलि झरेको छ रे त्यो उठाइरहेका छन् कन्ट्राक्टरले खाइरहेका छन् जनताले पाउने हक र अधिकार जनताले पाइरहेका छन् यो अवस्था छ कहीँ न कहीँ यसको तपाईले यसो हेर्नुहोस् म बेला बेला केन्द्र सरकार राज्य सरकार हाम्रो करामी गर्छौँ तर दोषी चाहिँ हाम्रै नेताहरू छन् तपाईले कतिले बुझ्नुहुन्छ उहाँहरूकै यो तरिकाले गर्दा यो भ्रष्टाचारले गर्दा आज दार्जिलिङको यो अवस्था छ 75 सालमा भारत देश आजाद भएको धेरै विकास र विकसित हुँदै देश अगाडि बढ्यो देश जति अगाडि बढ्यो दार्जिलिङ त्यति पछाडि हामीहरू सधैँ पछाडि आयौँ र यसमा परिवर्तन हुनुपर्छ भन्ने हामीहरू सबैको माग हो र म तपाईहरुलाई यति नै भन्न चाहन्छु तपाईहरु निश्चित बस्नुहोस् परिवर्तन हुन्छ हामीले न्याय पाउँछौं हामीले आफ्नो घर भलो पनि पाउँछौं हामीहरुका नानी केटाकेटीको आउने भविष्य पनि राम्रो हुन्छ तपाईले आफ्नै रगतको साइनो भएको एउटा चौकीदार दिल्लीमा राख्नु भइरहेछ म पार्लियामेन्टमा पनि थर्काउँछु बाहिर पनि थर्काउँछु जे गर्दा पनि गर्छु तपाई निश्चित बस्नु होला किनभने कुनै पनि रुपैयाँ पैसा कुर्सी देखि लिएर सर्वस्व केही पनि दिन्छ भने पनि म मेरा जातिका लागि मेरा जातिका न्यायका लागि कहिल्यै पनि सम्झौता गर्दिन यो तपाई लेखेर राख्दा हुन्छ अहिलेसम्म धेरै सम्झौता भए विभिन्न प्रकारका समाधानहरू भन्दै आए कहिले जिटिएका नाममा आए कहिले कसका नाममा आए त्यसमा सम्झौता भइहाल्यो तर म भन्ने छुइन
हामीले जुन चाहेका छौँ त्यही नै हामीलाई चाहियो र हामीहरू पाउँछौँ पनि। त्यो इतिहासले पनि बताउँछ, वर्तमान स्थितिले पनि त्यही देखाइरहेको छ। त्यही ढुक्कले बस्नुहोस्। अरू यी विकासका लागि जुन कामका लागि पैसा आउँदैछ त्यसको अलिक देखरेख आफै पनि गर्नुहोस्। कुन पाइप लाग्दैछ, order के थियो, कागज देखा भन्नु कन्ट्र्याक्टरलाई। घरमा काम गर्ने गाउँमा कन्ट्र्याक्टर आउँदा पहिलो कम्युनिटी हलमा त्यसले लिएर आउनु। गाउँका गाउँबुढाहरू 2-4 जना 5 जना बस्नु, कन्ट्र्याक्टरसँग कुरा गर्नु, वार्ड order देखा, त्यसमा के लेखेको छ, त्यसै हिसाबले काम हुँदै छ छैन तपाईँ आफै चौकीदारी गर्नु। अब तपाईँ कस्तो पाइप लागेको छ छैन त्यसका लागि दिल्लीदेखि कोही आएर किन हेर्नु? जब दिल्लीले पैसा पठाउने काम गरेको छ, अब जिम्मेदारी गाउँ बुढाहरू समाजका व्यक्तिहरू तपाईहरु आफै लिनुहोस्। कुन पाइप लाउँदै, किनभने कन्ट्र्याक्टर पनि तपाईले लिनुहुन्छ, त्यसको नम्बर पनि छ, वर्क अर्डर पनि तपाईले पाउनुहुन्छ, बिडिओको अफिस पनि छ, त्यहाँ गएर सोधी खोजी गर्नुहोस्। अनि केही पनि त्यसले तपाईलाई जानकारी र सूचना दिएर भने मलाई फोन गर्नुहोस्। म नआउँछु, त्यसलाई एउटा कमरामा रुममा थुनेर राख्नुहोस्, म आएर अरू व्यवस्था म मिलाइदिइहाल्छु। बुझ्नुभयो? तपाईको लागि चामल तपाईको लागि पठाएको, पानीको पाइप तपाईको लागि पठाएको, सडकको र बाटोको पैसा तपाईको लागि पठाएको, स्कलरशिप तपाईको लागि पठाएको, सबै पैसा तपाईको लागि पठाएको हो। यहाँ दार्जिलिङमा पार्टी खोलेर पार्टीको विकास गर भनेर पैसा पठाएको होइन, दार्जिलिङको गरिब जनताको विकास गर भनेर केन्द्र सरकारले पैसा पठाएको। अनि म एउटा कुरो स्पष्ट भन्छु, आज 12-27 के नेता तात्तेर यता र उता बोलेर मेरो स्कोरको लिएर कुदेछन्। हेर्नुहोस्, एउटा कुरा ध्यान राख्नु होला, म स्किम एप्रुभ गरेर भारत सरकारलाई दे भनेर लिएर आउन सक्छु भने आज काम भएका बेलामा यो स्किम रोक्न पनि सक्छु है म। उठ्यो धर्न उठ्यो हजुर अघि खाना खाँदा जी मेरे बड़े भाई हैं और वो भी हम दोनों के अंदर में एक ही तरह का जो है खून हमारे शरीर में बहता है। और स्वाभाविक है कि मैं जब भी दार्जिलिंग में हूँ प्रवास पे, और अगर वो दार्जिलिंग में हो तो ये मेरा फर्ज बनता है कि मैं उनसे मिलूं, क्योंकि मैं एक बात कभी नहीं भूल सकता कि 2019 के चुनाव में जो उनका योगदान था वो अपनी जगह पे है और मैं उसको कभी कम आंक करके नहीं देख सकता। और मैं उनके लिए, इस बात के लिए उनके कार्यकर्ता उनका हमेशा से आभारी रहा हूँ, आगे भी रहूँगा। हमारे राजनीतिक संबंध अलग है, वो आज भारतीय जनता पार्टी के साथ नहीं है, बट फिर भी हमारे जो अपने पर्सनल संबंध है, हमारा जो खून का रिश्ता है वो अपनी जगह है। और इसी नाते आज मैं उनसे मिलने आया, उनके घर पे आया और उनके घर पे चाय और पकोड़े भी खाए और आनंद आया। और मैं कोई छुप छपा के चोर की तरह रात को नहीं आया हूँ, और सब मीडिया के साथी मेरे साथ थे। मैं कार्यक्रम से सीधा यहाँ पे आया क्योंकि मैं इसी सड़क से जा रहा था, तो स्वाभाविक रूप से मेरा फर्ज बनता है कि मैं उनसे पूछूं, अगर घर पे हैं तो मैं उनसे मिलूं। और एक छोटे भाई का संबंध जो रहता है वो मैंने अपना पूरा किया है। और लेकिन इसका अर्थ कहीं भी ये नहीं है कि हमारे कोई राजनीतिक संबंध आज से बदल गए हैं। हमारे दोनों राजनीतिक संबंध जैसे पहले था आज भी वैसे ही है। और कुछ 2024 के बारे में कुछ समर्थन के लिए कुछ ऐसा बात? 2024 अभी दूर है और मैं उसके लिए बहुत ज़्यादा चिंतित भी नहीं हूँ। भगवान कृष्ण ने गीता में कहा है कि अच्छे काम करते रहो, फल की चिंता मत करो, वो भगवान अपने आप देते हैं। और मुझे मोदी जी और अमित शाह जी पे पूरा विश्वास है, वो फल हमको अवश्य देंगे। मैं सिर्फ अपने काम पे और अच्छे काम पे मेरा फोकस और ध्यान रहता है।
मैं वही कर रहा हूँ। 2024 अभी बहुत दूर है और अच्छा काम करेंगे तो मुझे नहीं लगता उसके लिए कोई चिंता करने की आवश्यकता है। और मेरी तो एक बात मैं और बता दूं, चुनाव लड़ना ही है, ये मेरी मजबूरी नहीं है। जनता चाहेगी लड़ लूंगा, नहीं चाहेगी नहीं लड़ूंगा। मैं जानता हूं उनको, उनके पार्टी के कार्यकर्ताओं को उनकी एक मजबूरी थी, उस समय आना था, वो आ गए। मुझे लगता है राजनीति में पीछे हट के बहुत ज्यादा नहीं देखना चाहिए। और मैं उन्होंने जो किया मैं उस पर टिप्पणी करूं ये उचित भी नहीं है। ये इसका जवाब वो खुद देंगे, मुझे लगता है वो ज़्यादा अच्छा है। हाँ, ये जरूर है कि 2021 में हम अलग थे, हमने अलग चुनाव लड़ा, वो अलग लड़े, वो दोनों अपनी जगह है और ये जग जाहिर है। फिर भी विमल गुरुङ ने आज बीजेपी के साथ गठबंधन कर लिया तो बीजेपी का कितना फायदा होगा? देखिए, मैं फिर बता रहा हूँ, स्पेकुलेशन के आपके जो सवाल है उसका जवाब दे करके मैं आपको कोई ब्रेकिंग न्यूज़ और हेडलाइन नहीं देना चाहता, क्योंकि मैं एक जिम्मेदार व्यक्ति हूँ और जिम्मेदार पार्टी का एक कार्यकर्ता हूँ। ये मेरा फर्ज बनता है कि जो पार्टी तय करती है मैं उसी लाइन पे बात करूं। तो स्पेकुलेशन के ऊपर में आपके अंदाजे पे कोई उत्तर मैं नहीं दे सकता। थैंक यू। यो वास्तवमा अचानक भएको सभा होइन। राजु विष्टजी सिधै हिसाबले भन्नु हो भने गोजोममुको ठुलो प्रचेष्टामा उहाँ एमपीको रूपमा दार्जिलिङमा देखा पर्नु भएको एउटा योग्य व्यक्ति हुन् र उहाँले आफ्नो विषय लिएर घरबाट निस्किनु भयो। उहाँलाई एउटा सानो एउटा आध्यात्मिक प्रोग्राममा पनि उहाँ पुगेर आउनुभएको हो र त्यही सिलसिलामा उहाँले बिच बाटोमा जाँदा जे समस्याहरू छ त्यसलाई हेरेर वस्तुनिष्ठ स्थिति के छ ग्राउन्ड जिरोमा गएर हेर्दै आउने विचार लिएर उहाँ आउनुभएको हो र हामीले पनि त्यो खबर चाहिँ पायौँ उहाँ यही बाटो भएर जानुहुँदैछ भनेर। र हाम्रो जुन चाहिँ सौहार्दमा उहाँ त्यो पोस्टमा एउटा उच्च पोस्टमा पुग्नुभयो र उहाँले पनि बाटो काटेर जान चाहनु भएन अनि हामीले पनि त्यो सौहार्दलाई राखेर उहाँलाई एउटा स्वागत भेट गर्ने हामीले इच्छा गऱ्यौँ र अहिले त्यसमा कुनै एउटा विशिष्ट विषय छ भन्ने चाहिँ अहिले केही पनि छैन। बीजेपीसँग एलायन्स हुने भन्ने यसबाट चाहिँ हामीले यो बुझ्नुपर्छ कि 24 को लागि केही गर्न आँटेको हो भन्ने कुरोको लागि पनि अहिले हामीले त्यसै भनिहाल्न सक्दैनौँ र एलायन्सको जो कुरा छ त्यो एलायन्स पनि हामीले अहिले भन्न सक्दैनौँ, त्यस्तो दशामा हामी छौँ। तर अब यदि भाजपा सरकारको हिसाब लिएर हामीले भन्नुपर्छ भनेदेखि अन्तमा केन्द्र सरकारसँग सम्बन्धित जति पनि कुराहरू छन् ती कुराहरू चाहिँ वास्तवमा पार्टीगत हिसाबले हाम्रो कोआलिसन या साँठगाँठ नभए तापनि अन्तमा केन्द्र सरकारसँग नै कतिपय बातहरू गर्नुपर्ने हुन्छ। लेनदेन गर्ने कुराहरू यदि केही छन् भने केन्द्र सरकारसँग गर्नुपर्ने हुन्छ। तर पार्टीगत हिसाबले एउटा समीकरण बुनिँदै गरेको दशामा चाहिँ अहिले आजको दिनसम्म चाहिँ हामी छैनौँ। आजको दिनसम्म चाहिँ तपाईँको कोसँग अलायन्स छ? हाम्रो सोझो अलायन्स केही पनि देख्दैन। अहिले हालैमा कतिपय समस्याको कारणले गर्दा हाम्रो पार्टीसँग हामीले एउटा साथ दिएको हामी देख्दैछौँ। त्योदेखि बाहेक अरू ठुलो अलायन्स चाहिँ कुनै पनि पार्टीसँग चाहिँ अहिलेसम्म हामीले छ भन्नु त्यस्तो किटाणु स्थिति छैन। टिएमसीसँग त हाम्रो प्रेसिडेन्ट साहबले 2-3 खेप भइसक्यो विज्ञप्ति दिएरै भन्नुभएको। टिएमसीसँग हाम्रो अब चाहिँ उपरान्त चाहिँ तुरन्त तरिकाले नै हाम्रो रिलेसन छैन भनेर म एज अ पार्टीको चिफ स्पोक पर्सनको हैसियतले यो जनताको सम्मुखमा म यहाँबाट राख्न चाहन्छु। कारण यो चाहिँ मैले मात्रै भनेको कुरा होइन, यो पार्टीको हिसाबले सोच विचार राखेर नै सेन्ट्रल कमिटीको विचारलाई लिएर नै अध्यक्षज्यूले धेरैचोटि भनिसक्नु भएको, पब्लिसाइज गरिसक्नु भएको कुरा हो। यस्तो कुरा हो कि राजनीतिमा जसरी सबैले भनिराखेका छन् कोही दुश्मन र मित्र सधैँ पर्मानेन्टली हुँदैन भन्ने कुरा, र त्यसले गर्दाखेरि फ्युचर होल्ड्स अल काइन्ड्स अफ पोसिबिलिटिज। भविष्यले त सबै प्रकारको सम्भावना लिएर बसेको हुन्छ, तर आजै किटान गरेर भन्नु पर्ने दशामा र सक्ने दशामा चाहिँ हामी छैनौँ। यदि राजु विष्टले तपाईँहरूलाई एप्रोच गरेर है अलायन्सको लागि केही प्रस्ताव राख्यो भने तपाईँहरू के भन्नु? अब यो चाहिँ यस्तो कुरा हो, अन द स्पट इन्स्ट्यान्टली मैले यो कुरा भन्नु सक्दिनँ, किनभने यो त पार्टीको पोलिसीमा डिपेन्ड गर्छ। सेन्ट्रल कमिटीले बसेर यो कुरामा छलफल गर्नुपर्ने हुन्छ। अनि छलफल गरिसकेको बादमा चाहिँ कुनै यस्तो प्रकारको निर्केल त्यहाँ आयो भनेदेखि यस्तै प्रकारले तपाईँहरूको यो मिडियाको मार्फतबाट हामीले भविष्यमा जनताको सम्मुखमा यो कुरालाई जनाउनेछौँ।